नमस्कार। कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोग र गोकर्णेश्वर नगरपालिकाको समन्वयमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको लागि प्रदान गरिएको क्षमता अभिवृद्धि तथा नेतृत्व विकास तालिमका विषयमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। क्षमता अभिवृद्धि तथा नेतृत्व विकास तालिम जो कोही व्यक्तिहरूलाई पनि आवश्यक हुन्छ। यसै आवश्यकतालाई महसुस गरी एबिलिस फाउन्डेसन, मेरुदण्ड पक्षघात समूह नेपाल र बागमती प्रदेश सामाजिक विकास मन्त्रालयको आयोजनामा हालै काठमाडौँमा मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका लागि 3 दिने क्षमता अभिवृद्धि तथा नेतृत्व विकास तालिम प्रदान गरिएको थियो। आजको अपाङ्गता आवाज कार्यक्रमका लागि सोही 3 दिने तालिमका सवालमा हाम्रा साथी शर्मिला विश्वकर्माले एबिलिस फाउन्डेसनका राष्ट्रिय संयोजक डाक्टर वीरेन्द्रराज पोखरेल, मेरुदण्ड पक्षघात समूह नेपालका अध्यक्ष ऋषि ढकाल, स्पाइनल इन्जरी संघ प्रदेश नम्बर 1 का अध्यक्ष विक्रम घिमिरे, मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरू गण्डकी प्रदेश कास्की जिल्लाकी अन्जु बराल, पाल्पा जिल्लाकी नमा घिमिरे र कर्णाली प्रदेश जुम्ला जिल्लाका सूर्यबहादुर अधिकारीसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। एबिलिज फाउन्डेसनले विश्वका विभिन्न देशहरूमा जस्तै नेपालमा पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्दै आएको छ। यस फाउन्डेसनले नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने विभिन्न संघ संस्थाहरूलाई सहयोग गर्ने गर्दछ। यसै सन्दर्भमा हालै काठमाडौँमा एबिलिज फाउन्डेसन, मेरुदण्ड पक्षघात समूह नेपाल र सामाजिक विकास मन्त्रालय बागमती प्रदेशको संयुक्त आयोजनामा मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका लागि 3 दिने क्षमता अभिवृद्धि तथा नेतृत्व विकास तालिम प्रदान गरिएको छ। सो तालिम अति नै उपयोगी भएको र आफ्नो क्षेत्रमा गएर पनि यहाँ सिकेका कुराहरूलाई उपयोग गर्ने बताउनुहुन्छ पाल्पा जिल्ला बरामती गाउँपालिका वाडा नम्बर 1 की मेरुदण्ड पक्षघात अपाङ्गता भएकी महिला नम घिमिरे। हाम्रो 3 दिने क्षमता अभिवृद्धि सम्बन्धी तालिम थियो। अब हामी यस्तो स्पाइनल कट इन्जुरी भइसकेपछि पनि अब स्पाइनल कट इन्जुरी भएका व्यक्तिहरू सबै आबद्ध भएर एउटा संस्था स्थापना गर्नुपर्छ अनि स्पाइनल कट इन्जुरी भएकै व्यक्तिहरू हामी एकजुट भएर हाम्रा हक अधिकारहरू खोज्नुपर्छ, नीति नियमहरू निर्माण गर्नुपर्छ भन्ने विषय थियो। जब स्पाइनल कट इन्जुरी भइसकेपछि हामी पहिला चाहिँ सहज रूपमा हिँडुल गर्न सक्दैनौँ, लगातार रूपमा व्हीलचेयरमा बसिराख्नु पर्ने अथवा बेडमा बसिराख्नु पर्ने अवस्था हुन्छ। त्यो गर्दाखेरि बेड सोरहरू आउने, अन्य किसिमका समस्याहरू आउने हुन्छ। त्यो समस्याहरूबाट हामी कसरी बच्न सकिन्छ, हामीले यस्तो स्पाइनल कट इन्जुरी भए तापनि कसरी गुणस्तरीय जीवनयापन गरेर हामी बाँच्न सक्छौँ, हाम्रो स्थानीय तहमा अथवा हामीलाई राज्यबाट प्राप्त हुने, हामीहरूले राज्यबाट प्राप्त गर्नुपर्ने हक अधिकारहरू के छ, त्यही सम्बन्धी नै तालिम एकदमै हाम्रो लागि आवश्यक पर्ने कुराहरू तालिममा समावेश भएको थियो। सबै साथीहरू नेपालभरिका अथवा 7 प्रदेशका साथीहरू एकै ठाउँमा जमघट भएर यसरी तालिममा सहभागी हुने मौका चाहिँ पहिलो पटक प्राप्त। आफ्नो ठाउँमा गएर म जस्तै स्पाइनल कट इन्जुरी भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रा पनि यस्तो हक अधिकारहरू रहेछ, हामीले पनि स्थानीय तहबाट यसरी हक अधिकारहरू पाउँदो रहेछौँ अथवा शिक्षामा पनि हामीलाई यस्तो सुविधा हुँदो रहेछ भनेर उहाँहरूलाई पनि ती सबै कुराहरू सुनाउने अनि हामी एउटा संस्थामा सङ्गठित भएर काम गर्नुपर्छ भनेर उहाँहरूलाई संस्थामा आबद्ध हुनुपर्छ भन्ने सल्लाह गर्ने, त्यो चाहिँ गर्छु भन्ने लागेको छ। म जस्तै स्पाइनल कट इन्जुरी भएका साथीहरूलाई अब मैले सिकेका कुराहरू उहाँहरूलाई गएर सुनाउने अनि हामीले अब यसो गर्नुपर्छ, हामीले यो गर्दाखेरि यस्तो हक अधिकारहरू हाम्रो लागि रहेछ भनेर उहाँहरूलाई सुनाउने, यसो गरौँ भनेर संस्थामा आबद्ध भएर काम गरौँ भन्ने गर्छु भन्ने एकदमै रमाइलो लाग्यो। किनकि अब घरभित्र हुँदाखेरि आफूलाई म अब पहिला हिँडुल गर्न सक्थेँ, अहिले अब यस्तो अवस्थामा छु, व्हीलचेयरमा जीवनयापन गर्न परेको छ भन्ने हुन्थ्यो। जब यहाँ आइसकेपछि अब 7 प्रदेशका अब यति धेरैमा सबै स्पाइनल कट इन्जुरी भएका व्यक्तिहरू हुनुहुन्छ। म मात्रै होइन, सबै यस्तो हुनुहुन्छ। हामीले पनि केही गर्नुपर्छ। हामी त्यही पहिला जस्तै सामान्य अवस्थामा हिँडुल गर्न नसक्ने हौ, अरू कामहरू त हामीले गर्न सक्छौँ नि।
मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रदान गरिएको सो 3 दिने तालिमको उद्घाटन गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेले गर्नुभएको थियो। सो तालिममा मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो क्षमता विकासको लागि के गर्नुपर्दछ, संस्था सञ्चालन गर्नलाई के कुराहरूको ज्ञान हुनुपर्दछ भन्ने कुराहरू सिकाइएको थियो भने रिपोर्ट राइटिङ, प्रपोजल कसरी लेख्ने, संस्थागत नेतृत्व कसरी गर्ने भन्ने कुराहरू पनि प्रशिक्षकहरूले सिकाउनु भएको थियो। सो तालिममा सहभागी हुन पाउँदा आफूमा क्षमता अभिवृद्धि बढेको र धेरै महत्वपूर्ण कुराहरू सिक्ने अवसर प्राप्त गरेको बताउनुहुन्छ कर्णाली प्रदेश जुम्ला जिल्ला हिमा गाउँपालिका वडा नम्बर 6 का मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्ति सूर्यबहादुर अधिकारी। यो 3 दिन तालिममा सहभागी हुँदै गर्दा एसए नेटवर्कले तालिम मलाई सहयोग गराउने अवसर दिनुभयो। एकदम म धन्यवाद दिन चाहन्छु, खुसी पनि छु। यस्तै तालिम मैले करिब 2-4 वर्ष अगाडि पाइदिएको भए सायद म जुम्ला जिल्लालाई बढी नभए 20% 25% अगाडि बढाउँथे पनि, किनकि यो तालिमले मलाई अलिकता भए पनि क्षमता बढाएको छ। ए हुँदो रहेछ, हाम्रो पनि अधिकार रहेछ, संविधानमा यो व्यवस्था रहेछ, प्रपोजल यसरी हाल्दा रहेछन्, हामीले कसरी तलबाटै काम गर्ने, गाउँपालिकासँग कसरी समन्वय गर्ने भन्ने विषयमा एकदम महत्त्वपूर्ण तालिम थियो। यो तालिम एकदम मेरो लागि उपलब्धिमूलक हुनेछ। म जुम्ला गइसके पनि मेरो व्हिलचेयरले भ्याएसम्म, भूगोलले साथ दिएसम्म, त्यहाँको समुदायले साथ सहयोग गरेसम्म म वकालत गर्नेछु। त्यहाँ गइसकेपछि समस्या बाधा अडचन बीचमा आउलान्, त्यो छुट्टै पाटो छ, तर म गर्छु। यो तालिम एकदम उपलब्धिमूलक छ। यस्ता तालिमहरू अब मेरो आग्रह राजधानीमा बसेका साथीहरूले अब प्रदेशबाट सुरुवात गर्दै हामीले जिल्लामा गर्न सकेपछि हामी त यहाँ सिकेर हामीले त्यहाँ नेतृत्व गर्ने हो। यस्तै तालिमहरू वार्षिक राखेको भए केही हामी अझ क्षमता बढ्थ्यो, केही नयाँ कुरा सिकिन्थ्यो। एकदम तालिम उपलब्धिमूलक छ। म यो तालिम सञ्चालकलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु, सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। म आफ्नोमा गएर म सकेसम्म अब म जिल्लाभरि नसके पनि मेरो गाउँपालिकामा अपाङ्गता भएको व्यक्तिलाई जम्मा गरेर लगत्तै त्यहाँका अध्यक्ष उपाध्यक्षसँग नजिकै सम्बन्ध गरेर राम्रोसँग र अपाङ्गता भएका हामी व्यक्ति यस्तो गर्न चाहन्छौँ। सके जति समूहमा त्यहाँको विशेष हामी पछि परेको भौगोलिक विकृतिले गर्दा हामी एकजुट हुन गाह्रो। त्यहाँ कसैको वैशाखी छैन, कसैको व्हिलचेयर छैन, कसैको छडी छैन, त्यसैले जम्मा हुन अलिक गाह्रो छ। तैपनि म सक्रिय साथीहरूलाई जम्मा गरेर म प्रयास गर्नेछु। ठ्याक्कै मैले थाहा पाएको कुरा यहाँ के पाएँ भने सुरुमा त आफ्नो कागज बलियो बनाउनु पर्दो रहेछ। कागजात बलियो बनाउने भने किनकि हामीले समूह दर्ता गर्ने, समूह दर्ता गरिसकेपछि काम गर्न सुरुवात गर्ने, केही काम देखाएपछि अरू संस्थाले पनि हामीले सहयोग गर्दा रहेछन् भन्ने बुझेँ मैले। केही गरेर देखाउने हो भने अरूले पनि थप हौसला दिँदा रहेछ भन्ने थाहा पाएँ मैले यहाँ। अब म त्यो पर्खिन लाग्छु। मलाई एकदम खुसी लागेको कुरा त्यही हो, जो सिकियो पनि। हामी जुम्लाबाट यति टाढाबाट काठमाडौँसम्म पहिलोचोटि अवसर दियो, यहाँको वातावरण बुझ्ने अवसर पनि पाइयो, घुम्ने अवसर पनि पाइयो, एउटा तालिम सिकाएर त्यहाँ गएर केही गर्ने अवसर दिएकोमा आज संस्थाप्रति धन्यवाद दिँदै योभन्दा पछि दिन पनि यस्तै आशा गर्न चाहन्छु। नेपाल सरकारको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 अनुसार अपाङ्गतालाई 10 प्रकारमा वर्गीकरण गरिएको छ। ती 10 प्रकारका अपाङ्गता मध्ये शारीरिक अपाङ्गता पनि एक हो। मेरुदण्ड पक्षघात अपाङ्गता शारीरिक अपाङ्गता भित्र पर्दछ। मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूमा पनि क्षमता अभिवृद्धि तथा नेतृत्व विकास हुन जरुरी हुने भएकोले एबिलिज फाउन्डेसन, मेरुदण्ड पक्षघात समूह नेपाल र सामाजिक विकास मन्त्रालय बागमती प्रदेशको संयुक्त आयोजनामा मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका लागि यो तालिम प्रदान गरिएको हो। यस 3 दिने तालिमबाट अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको विषयमा धेरै जानकारी भएको बताउनुहुन्छ गण्डकी प्रदेश कास्की जिल्लाकी मेरुदण्ड पक्षघात अपाङ्गता भएकी महिला अन्जु बराल। यो चाहिँ नेतृत्व विकास तालिम चलेको थियो। यो चाहिँ एकदमै राम्रो। हामी चाहिँ अपाङ्गता भएका व्यक्तिहरू हैन भोलि नेतृत्वकर्ता हुनको लागि चाहिँ एकदमै यो स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूलाई चाहिँ अत्यन्तै आवश्यकता कार्यक्रम थियो। एकदमै राम्रो भयो। यो 3 दिने तालिम थियो। यसमा चाहिँ हामीले प्रतिवेदन लेखन, मनोविमर्शताका कुराहरू, अब स्पाइनल कर्ड इन्जुरी भइसके पछाडि चाहिँ हैन के समस्या हुन्छन् स्वास्थ्य सम्बन्धी कुराहरू चाहिँ सिक्यौं। यसरी नै प्रत्यक्ष रूपमा चाहिँ अहिलेसम्म यो मेरुदण्ड सम्बन्धी चाहिँ कुराहरू चाहिँ सिक्ने अवसर पाएको थिएँ। मैले यो युएनसीआरपीटी को बारेमा चाहिँ पहिला पनि लेखेको थिएँ, तर यो कार्यक्रममा चाहिँ एकदमै विस्तृत रूपमा चाहिँ जान्ने अवसर पाएँ हैन। हाम्रा अधिकारहरू चाहिँ कहाँ छन्, हामीले चाहिँ कसरी चाहिँ तिनलाई लिने भन्ने कुराहरू चाहिँ पहुँचयुक्तताको कुराहरू भयो, स्वास्थ्य शिक्षा अधिकारका कुराहरू चाहिँ सिक्ने मौका पाएँ। मेरुदण्ड पक्षघात भएका साथीहरूलाई चाहिँ जमघट गराउँदै त्यो समूहमा गएर मैले सिकेका कुराहरू मेरो साथीहरूलाई पनि सेयर गर्नेछु। त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्नेछौँ ग्रुप सहित। एकदमै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू चाहिँ केन्द्रमा मात्रै नभइकन प्रदेशमा पनि होस् हैन। आगामी दिनहरूमा चाहिँ मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रदान गरिएको सो तालिममा अपाङ्गता अधिकार कर्मी तथा मानव अधिकार कर्मीहरूले अपाङ्गता भएका व्यक्तिहरूका लागि राज्यले उपलब्ध गराएका सेवा सुविधा तथा हक अधिकार, ऐन कानून, नीति नियम तथा निर्देशिकाहरूको विषयमा जानकारी गराइएको थियो। साथै मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो व्यक्तिगत सरसफाई कसरी गर्ने भन्ने विषयमा पनि प्रशिक्षण
दिएको थियो। सो तालिममा स्पाइनल कर्ड इन्जरी पुनर्स्थापना केन्द्र साँगाका मेडिकल डाइरेक्टर राजु ढकालले पनि सहजीकरण गर्नुभएको थियो। मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रदान गरिएको सो तालिम ज्यादै उपलब्धिमूलक भएको बताउनुहुन्छ स्पाइनल कर्ड इन्जरी संघ प्रदेश नम्बर 1 का अध्यक्ष विक्रम घिमिरे। यो तालिम चाहिँ हाम्रो स्पाइनल कर्ड इन्जरी भएको व्यक्तिहरूको क्षमता अभिवृद्धि तथा नेतृत्व विकास सम्बन्धी तालिम थियो। त्यसमा अहिले चाहिँ हाम्रो यो स्पाइनल कर्ड इन्जरी भएको व्यक्तिहरूको चाहिँ कुनै पनि संगठन छाता संगठन आजसम्म नभएको अवस्थामा अब चाहिँ हाम्रो वर्गको लागि पनि वर्गीय क्रान्ति गर्नुपर्छ है। अब चाहिँ हामीले पनि प्रादेशिक स्तरमै हामीले चाहिँ यो नेतृत्व विकास गर्नुपर्छ। हाम्रो यो वर्गको लागि चाहिँ लड्ने क्षमता हुने खालको चाहिँ एउटा विकास गर्नुपर्छ। त्यो एउटा क्षमता विकासको अभिवृद्धि कार्यक्रम थियो। त्यो कार्यक्रम एकदम राम्रो भयो। हाम्रो अधिकारको लागि कसरी त्यहाँनिर लड्ने, प्रपोजलहरू प्रस्तावनाहरू कसरी पेश गर्ने, स्वास्थ्यमा हामीले सुरक्षित हुन सकिन्छ भन्ने कुरा र हाम्रो चाहिँ पारिवारिक सम्बन्धलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू यो 3 दिने गोष्ठीमा एकदम राम्रा कुरा भयो। र सीआरबीटी का कुरा पनि चले। त्यो सीआरबीटी का कुराहरू पनि हामीले अहिलेसम्म नसुनेका नथाहा पाएका स्पष्ट त्यो कुराहरू पनि हामीले बुझ्ने मौका पायौँ। 3 दिने गोष्ठी भनेको चाहिँ यो स्पाइनल कर्ड इन्जरी भएको केन्द्रीय पहिलो भेला हो के। यो 7वटा प्रदेशबाट हाम्रो चाहिँ पहिलो भेला हो यो चाहिँ। तर विशुद्ध स्पाइनल कर्ड इन्जरी भएको यो भेला चाहिँ हाम्रो यो पहिलो भेला हो। प्रदेश स्तरमा पनि अब चाहिँ हामीले चाहिँ सङ्घ खोल्नुपर्छ, हाम्रो समूह बनाउनुपर्छ, सदस्यता बनाउनुपर्छ भनेर 7वटा प्रदेशमा लागिरहेछौँ। अहिले पनि त्यहाँनिर चाहिँ निक्लिन नसक्ने अवस्थाका साथीहरू छन्, कन्भिन्स गराउन सकिँदैन। अब चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ एकदम लाग्नुपर्छ, यो क्षेत्रमा हाम्रो नेतृत्व विकास गर्नुपर्छ, हाम्रो अधिकारको लागि लड्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ एकदम बारम्बार यही कार्यक्रम अन्तर्गत होइन यहाँ सिकेका कुराहरू सिकाउने, घरबाट बाहिर निकाल्ने, खेलकुदका कुराहरूदेखि लिएर स्वास्थ्यका कुराहरूदेखि लिएर अनि हाम्रा अधिकारका कुराहरूदेखि लिएर अब घर घर पनि गएर एउटा होमस्टे कार्यक्रमको अन्तर्गत पनि हामीले घर घरमा भेटेर काउन्सिलिङ गराएर उहाँहरूलाई बाहिर निकालेर अहिले जति पनि ऐक्यबद्धता बनाएर हिँडिरहेको छ अब त्योभन्दा पनि अब फरक तरिकाले बनाउने सोच विचार गरिरहेका छौँ। अब चाहिँ केन्द्रीय भेला यो पहिलोचोटिको भेला गर्नु नै सबभन्दा ठुलो कुरा हो। यसरी जोड्न सक्नु नै ठुलो कुरा हो। आयोजक टिम स्पाइनल इन्जरी नेटवर्क नेपाललाई चाहिँ एकदम मुरी हात के अरे धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै सहयोग गर्ने चाहिँ एभिलेस फाउन्डेसन होइन त्यसका चाहिँ डाक्टर वीरेन्द्र राज पोखरेल ज्यूलाई चाहिँ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। एभिलेस फाउन्डेसन, मेरुदण्ड पक्षघात समूह नेपाल र सामाजिक विकास मन्त्रालय बागमती प्रदेशको संयुक्त आयोजनामा काठमाडौँमा प्रदान गरिएको सो 3 दिने तालिममा 7 प्रदेशका 2 जना मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता गराइएको थियो। यस तालिममा विभिन्न मानव अधिकार कर्मीहरूका साथै एभिलेज फाउन्डेसनका राष्ट्रिय संयोजक डाक्टर वीरेन्द्र राज पोखरेलले पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको विषयमा र अपाङ्गता भएका व्यक्तिहरूका लागि बनेका नीति नियम तथा ऐन कानूनहरूका विषयमा प्रश्न पार्नु भएको थियो। मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न विषयमा तालिम प्रदान गरिएको बताउनुहुन्छ आयोजक संस्था मेरुदण्ड पक्षघात समूह नेपालका अध्यक्ष ऋषिराम ढकाल। यो चाहिँ 7 प्रदेशबाट मेरुदण्डीय पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि, नेतृत्व विकास, आफ्नो स्वास्थ्य केयरको लागि तालिम थियो। यो चाहिँ 3 दिनको तालिम थियो। यसको मुख्य उद्देश्य भने चाहिँ 7वटा प्रदेशमा चाहिँ मेरुदण्ड पक्षघात भई अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्ने, 7 प्रदेशमा यस्ता खालका अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ संस्था दर्ता गरेर स्पाइनल कर्ड इन्जरी भएका अथवा अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ हक हितको लागि काम गर्नको लागि चाहिँ हामीले एउटा यो ट्रेनिङ दिएको हो। यसमा चाहिँ पहिलो दिनमा चाहिँ प्रकाश पोखरेलजी हुनुहुन्थ्यो फेसिलिटेटर, उहाँले चाहिँ क्षमता अभिवृद्धि, नेतृत्व विकास सम्बन्धी र सुशासन सम्बन्धी चाहिँ तालिम दिनुभएको थियो र कसरी नेतृत्व गर्ने, कसरी चाहिँ संस्था फर्मेसन गर्ने र संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ, संस्थाको मेजोरिटी अर्थात् व्यक्ति बीच चाहिँ कसरी चाहिँ कुनै कन्फ्लिक्ट नहुनलाई चाहिँ कस्तो किसिमका चाहिँ रणनीतिहरू अपनाउन सकिन्छ अनि आफ्नो संस्थाको स्ट्राटेजी के हुन्छ, कसरी बनाउने भन्ने विषयमा चाहिँ तालिमहरू प्रदान गराएका थियौँ। भने त्यसपछि चाहिँ आफ्नो स्वास्थ्य हेरचाह सम्बन्धी चाहिँ डाक्टर राजु जो स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रका मेडिकल डाइरेक्टर, उहाँले आफ्नो सेल्फ केयर कसरी गर्ने, स्पाइनल कर्ड इन्जरी भइसकेपछि पनि कसरी चाहिँ लाइफलाई चाहिँ एक्टिभ बनाउन सकिन्छ र गुणस्तरीय जीवन बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ प्रस्तुत गर्नुभएको। त्यसपछि चाहिँ मनोपरामर्श सम्बन्धी चाहिँ हाम्रो मस्तिष्कलाई एकदम बलियो बनाउनु पर्छ, हामी चाहिँ डिप्रेसन जानु हुँदैन, फ्रस्ट्रेसन जानु हुँदैन, हामी चाहिँ आफ्नो दिमागले चाहिँ एकदम भनौँ मोटिभेसन गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ साइकोलोजी सम्बन्धी चाहिँ हामीले ट्रेनिङ प्रदान गराएका थियौँ। स्पाइनल कर्ड इन्जरी भएका व्यक्तिहरूको सामूहिक मागहरू के हुन सक्छन् भन्ने विषयमा छलफल भयो। UNCRPD सम्बन्धी चाहिँ एभिलेज फाउन्डेसनका डाक्टर वीरेन्द्र पोखरेलज्यूले चाहिँ एकदमै प्रष्ट हुने गरेर चाहिँ CRPD मा कुन धाराहरू महत्त्वपूर्ण छन् र ती धारामा के कुराहरू छन् र त्यो
त्यो कुराहरू चाहिँ कसरी प्राप्त गर्ने भन्ने विषयमा चाहिँ छलफल भएको थियो। त्यसै गरेर चाहिँ प्रादेशिक स्तर र स्थानीय सरकारी निकायहरूमा चाहिँ कसरी चाहिँ वकालत गर्ने भन्ने विषयमा पनि छलफल भएको थियो। यो सम्पूर्ण कार्यक्रमको लागि एभिलिज फाउन्डेसनले यो कार्यक्रमलाई चाहिँ फन्डिङ गर्नुभएको थियो। सम्पूर्ण आर्थिक रकम चाहिँ एभिलिज फाउन्डेसन मार्फत चाहिँ हामीलाई उपलब्ध गराउनु भएको थियो। अब चाहिँ हामी प्रादेशिक स्तरमा गएर चाहिँ यही समूहमा चाहिँ अब तालिममा चाहिँ केही सहयोग गरिदियो भने चाहिँ प्रदेश स्तरमा पनि अवेरनेस अथवा एडभोकेसी पोलिसीका कुराहरू होइन वकालतका कुराहरू चाहिँ गरेर चाहिँ अलिकति यो वर्गलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रदान गरिएको सो 3 दिने क्षमता अभिवृद्धि तथा नेतृत्व विकास तालिममा 7 प्रदेशका महिला तथा पुरुष गरी 32 जनाको सहभागिता रहेको थियो। सो तालिममा सहभागी हुनुभएका मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूले यो तालिम ज्यादै उपयोगी रहेको र यहाँ सिकेका सिपहरूलाई आफ्नो क्षेत्रमा गएर सबैलाई सिकाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। यस तालिमले मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूलाई नेतृत्व विकास गर्न, क्षमता अभिवृद्धि गर्न, राज्यले उपलब्ध गराएका सेवा सुविधाको विषयमा जानकारी लिन धेरै नै सहज हुने कुरा आयोजकको भनाइरहेको छ। मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूलाई यो 3 दिने क्षमता विकास तथा नेतृत्व विकास तालिम प्रदान गर्नुको उद्देश्य बताउनुहुन्छ एभिलिज फाउन्डेसनका राष्ट्रिय संयोजक डाक्टर वीरेन्द्र राज पोखरेल। एभिलिज फाउन्डेसनले मेरुदण्ड पक्षघात समाजलाई यो नेतृत्व विकास सम्बन्धी तालिम प्रदान गरेको हो। यसमा विशेष गरेर विभिन्न प्रदेशहरूमा रहेका मेरुदण्ड पक्षघात भएका समूहको साथीहरूलाई एकत्रित गरेर एउटै प्लेटफर्ममा लिएर आएर यो तालिम आयोजना गर्ने उहाँहरूले इच्छा राख्नु भएको हुनाले एभिलिज फाउन्डेसनले सहयोग गरेको हो। मेरुदण्ड पक्षघात भएका साथीहरूको देशव्यापी रूपमा साझा आवाज उठ्न सकिरहेको छैन। उनीहरूलाई विशेष गरेर यो कोभिडको समयमा पनि एकदमै समस्या हामीले देख्यौँ। उनीहरूको स्वास्थ्यमा समस्या, उनीहरूलाई कोभिडबाट प्रभावित हुने बढी जोखिम र विशेष गरेर औषध उपचारमा र उनीहरूको चाहिँ नि क्याथेटरहरू अनि डाइपरहरू यिनीहरूको आवश्यकता जुनलाई सरकारले सम्बोधन गर्न नसकेको हुनाले कमसेकम आफ्नै स्थानीय तहमा बनेका योजनाहरूमा आफ्नो सवालहरू राख्न सकुन् भनेर हामीले उनीहरूको क्षमता अभिवृद्धिको लागि यो तालिम प्रदान गरेका हौं। अहिले उहाँहरूले यो नेपालमा रहेको कानुनी व्यवस्था, सीआरपीडी अथवा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि, नेपालको संविधानले बोलेका अधिकारका कुराहरूलाई अब स्थानीय तहबाट बन्ने नीति नियम र कार्यक्रमहरूमा आफ्नो आवाज राख्न सकुन्। स्थानीय तहका नेतृत्व तहका वर्गहरूलाई, प्रदेश स्थानीय सरकारलाई आफ्नो सवाल राख्न सकेर कार्यक्रमहरू ल्याउन सकुन् भन्ने उद्देश्यले हामीले यो आयोजना गरेका हौं। र मलाई एकदम खुसी लागेको छ यस संस्थाले धेरै अपाङ्गता भएका व्यक्तिहरू जो साथीहरू समूहमा काम गरिरहनु भएको छ एकत्रित गरेर उहाँहरूलाई चाहिँ क्षमतावान बनाउन सकेको छ। म उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साउनी खै एक कप चिया खाऊ न। चिया त आज कालो मात्र छ, दुध छैन। किन हौ? अहिलेसम्म दुध ल्याएकै छैन। ए के गर्ने त? ल नहुनु भन्दा कानो मामा सही भन्छन्। कालैले भए पनि काम चलाउनु पर्यो। के बोलेको कान्छा तिमीले? हजुर के हो कानो मामा भनेको? तिमी एउटा व्यक्ति हौ। तिमीलाई एउटा कुनै चिज नराम्रो लाग्यो भन्दैमा अपाङ्गतासँग जोड्न हुन्छ? अझ कतिपय मानिसले त कुनै चिज बिग्रियो कि लङ्गडो जस्तो बहिरो जस्तो भनेर जोड्छन्। यस्तो नराम्रो शब्द बोल्न हुन्छ? फेरि आँखा नदेख्ने मानिसलाई त दृष्टिविहीन पो भन्छन् त। जे पाए त्यही बोल्ने हो बदमास। तपाईले प्रयोग गर्ने गरेका उखान टुक्काहरूले कतै हाम्रै समाजका अपाङ्गता भएका साथीहरूको आत्मसम्मानमा चोट त पुगेको छैन? सही शब्द भएका उखानहरू मात्र बोलौं। आदर्श व्यक्तिको परिचय दिउँ। जीडीपी युके को सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, अब हामी कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौं। रेडियो कार्यक्रम दृष्टिकोणकी प्रस्तुता बिनु राईले सोलुखुम्बु जिल्लाको पातली निवासी अपाङ्गता भएका व्यक्तिका अभिभावक पूर्णिमा थापा मगरसँग आफ्ना अपाङ्गता भएका 2 सन्तानको अवस्थाको विषयमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ
उहाँसँग गरिएको कुराकानीको केही अंश। आजको बसाइमा अपाङ्गता भएको एक परिवारको कथा व्यथा पस्कनेछु। सोलुखुम्बु पत्तालेका पूर्णिमा मगर एकल महिला हुन्। उनको 3 सन्तान मध्ये 2 जना अपाङ्गता, 1 अपाङ्गता भएको छोरो गुमाइसकेकी छिन्। 24 वर्षकी उनको छोरी शान्ति दिनरात ओछ्यानमै हुन्छन्। पूर्णिमाले आफ्नो सन्तानका खातिर संघर्षका पहाड फोरेकी छिन्। अब बाँकी चाहिँ उनीसँग गरिएको भलाकुसारीबाट नै। दिदी सन्चै हुनुहुन्छ? सन्चै छु। शान्तिको के छ? शान्तिको अहिले ठिकै छ। उनको चाहिँ कस्तो खालको अपाङ्गता हो? जन्मदेखि अब 6-7 वर्षसम्म चाहिँ उसलाई बोली आउँथ्यो, उठेर कुरकुरी हिँड्नु चाहिँ सक्दैन थियो। पछि गएर त्यस्तै 12-13 वर्षदेखिका चाहिँ ऊ उठेर त्यति बस्नु नसक्ने, बामे पनि त्यति सर्नु नसक्ने भयो। शान्ति चाहिँ तपाईको पहिलो सन्तान हो? दोस्रो। पहिलो सन्तान ठुलो सन्तोष भन्ने थियो, बितिसक्यो। पहिला त सानोमा त ऊ पनि बोल्ने, आफै पहिला चाहिँ नसर्ने, डोराउँदा राम्रो हिँड्थ्यो। ठुलो हुँदै जाँदाखेरि झनै समस्या भयो। समस्या कस्तो समस्याहरू भोग्नु भएको अलिकति सम्झाउ न। त्यतिखेर त कति समस्या थियो नि। अब खानको लागि पनि त्यति प्रशस्त थिएन, लाउनुको लागि पनि प्रशस्त थिएन। अब एकदमै दुःख गरेको मैले। मेरो श्रीमान काममा हिँड्थ्यो, मिस्त्री कामहरूमा, झन् ठुलो भयो, झन् बच्चाहरू झनै नहिँड्ने नबोल्ने भयो। अब म चाहिँ अब त्यो बच्चाहरू हिँड्यो हुन्थ्यो भनेर धेरै ऋण काटेर उनीहरूलाई उपचार लगायो, धामी लगायो। अनि त्यति गर्दा पनि के कुखुरा चाहिन्छ भने अनेक, बोका चाहिन्छ भने हरेक गरे, अन्डा चाहिन्छ भनेर जे भन्छ त्यही गर्यो। अनि त्यो हुनु सकेन। जस धेरै पूजाआजा गर्नुभयो? आज पूजा धेरै गर्यो। धामी भनी त एउटा मन्त्र गर्छ भनेपछि त्यसलाई चाहिँ लगाइहाल्थ्यो मैले। जस धेरै खर्च गर्नुभयो नानीहरूको लागि। यिनीहरू हिँडेर राम्रो भयो भने त उनीहरूले कमाउँछ नि भन्दै खर्च गर्दै गरे, भएन। अनि त्यहाँबाट अब पछि त अब नानीहरू पनि त्यस्तै 12-15 वर्ष भइसकेको थियो, ठुलो छोरा पनि। अनि त्यसपछि त उसको बुवा पनि बितिगयो। त्यो बाबा चाहिँ बितेपछि त्यहाँ अलिकति पैसा समस्या भयो, त्यो बाबाको क्रिया गर्नुलाई पैसा ऋण काट्यो। त्यहाँबाट अनि फेरि त्यो मान्छेसँग साझे लगाए, त्यो ल्याएको पैसाबाट त्यो तिरिसकेपछि चाहिँ बल्ल त्यहाँदेखि चाहिँ मैले नि अब चाहिँ आफै खेती लगायो। अनि त्यही खेतीबाट चाहिँ अनि अलिअलि बेच्ने खाने, त्यसरी खायो। अनि अलिअलि बाख्रा पाठा कुखुरा पाल्यो, अनि त्यसरी बेच्यो, अनि नुन खुर्सानी खायो। त्यसो गरे। अनि अहिले चाहिँ झन् अलिकति ऋण परेको छ। मलाई लाग्छ अब केही दिनमा त्यो पनि तिर्नु सक्छु भन्ने चाहिँ मेरो आँट छ। तपाईँलाई अरू पनि यसरी गाउँघरमा अरू अपाङ्गता भएको नानीहरू पनि थियो भन्ने त्यतिखेर थाहा थियो कि थिएन? यता वरिपरि त थिएन नि, कसैको मेरो मात्रै रहेछ जस्तो लाग्थ्यो नि। अनि एकचोटि चाहिँ फाप्लुमा त्यो सिभिल आएको रहेछ त्यतिखेर, अपाङ्गको सिभिल। अनि लिएर आउनु भनेर भन्यो, लैजाउँ न त राम्रो भइहाल्छ कि भने लिएर गएको। त्यतिखेर चाहिँ यो समाज संस्था सबैमा थियो, बोकेर लिएर गयो। त्यसपछि माथि जाँदाखेरि त पुरै कसैको चाहिँ 15 वर्षको भन्छ कोक्रामा यत्रो नानी बोकेर लिएर आउनु भएको थियो। कसैको चाहिँ सुतेकै कस्तो अनुहारहरू पनि बिग्रिएको कस्तो थियो। यस्तो त लगेर उता त्यो माग्ने ठाउँमा राखे त हो नि भन्ने खालको कुरा गर्नु। मै बरु माग्नु भन्दा त बरु खोले खाँदेर भएर पानी खाँदेर भने घरमै राख्छु भने फेरि फर्काएर ल्याए। मान्छेले त्यसो पनि भने है? मान्छेले त्यसो पनि भने। अब चाहिँ बरु बाचिन्जेल घरमै बरु खोले खाँदेर पाल्छु, म कहीँ पनि लाँदैन भन्ने सोचे। 79 वर्षको उमेर भएपछि ठुलो छोरा बित्यो। अब अहिले त्यो छोरी अहिले यो असारमा 24 पुरा पुगेर 25मा लाग्छ। अपाङ्गता भएको घरलाई हेला हेल्सी गर्छन् समाजले पनि भन्थे, त्यस्तो भोग्नु पर्यो? मेरो आफ्नै दिदीहरूले मात्रै हो, नभएदेखि गाउँले अहिलेसम्म पनि तेरो नानी अपाङ्ग छ, तँलाई यो दुःख पर्यो भनेर अहिलेसम्म पनि कसैले मलाई केही एक दाना केही पनि नदिएको, 1 रुपियाँ कसैले पनि नहेरेको। मेरै माइली दिदीले चाहिँ नजिकमा हुनुहुन्थ्यो, उनीहरूले चाहिँ अब समस्या भयो भने एकछिन यसो करखाँट टार्दिनु हुन्थ्यो। उही घर परिवारबाट चाहिँ अब यो अपाङ्ग छ भनेपछि चाहिँ उनीहरूलाई अब यो आफ्नो सन्तान भन्नु चाहिँ लाज लाग्छ होला। अनि मेरो आफन्त पर्छ भन्ने खालको मात्रै कुरा गर्नुहुन्छ। तपाईहरू अहिले कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी शर्मिला विश्वकर्मा।
राष्ट्रिय बैर महासंघ नेपालको 24औं साधारण सभा तथा 9औं अधिवेशन हेटौडामा सम्पन्न भएको छ। सो साधारण सभा तथा अधिवेशनले केपी अधिकारीको अध्यक्षतामा आगामी 3 वर्षका लागि 11 जना नयाँ कार्य समिति चयन गरेको छ, जसमा वरिष्ठ उपाध्यक्षमा सत्यदेवी वाग्ले, उपाध्यक्षमा प्रतिमा गुरुङ, महासचिवमा सन्तोष केसी, सचिवमा शर्मिला मानन्दर, कोषाध्यक्षमा दिनेश पनेरू निर्वाचित हुनुभएको छ भने सदस्यहरूमा सीताराम ओझा, सन्तोष पौडेल, प्रमिला थकाली, शिखा प्रधान र धर्मदत्त फदेरा चयन हुनुभएको छ। नेपाल नेत्रहीन संघको साधारण सभा तथा 11औं अधिवेशन नवलपुरको गैंडाकोटमा सम्पन्न भएको छ। सो साधारण सभा तथा अधिवेशनले सुरेश चन्द्र न्यौपानेको अध्यक्षतामा 17 जना नयाँ कार्य समिति चयन गरेको छ, जसमा वरिष्ठ उपाध्यक्षमा खोमराज शर्मा, महिला उपाध्यक्षमा सीता सुवेदी, महासचिवमा शिशिर खनाल, सचिवमा कलाधर भण्डारी र कोषाध्यक्षमा सुगम भट्टराई निर्वाचित हुनुभएको छ। त्यसै गरी सदस्यहरूमा सावित्र कोइराला, सीता बराइली, भोजराज पाण्डे, शीला घिमिरे, इच्छा केसी, शिवकुमार चापागाई, आलोक पुरवार, सुरेश कुमार खड्का, दिलीप चौधरी, लक्ष्मी पोखरेल र रामचन्द्र गैरे चयन हुनुभएको छ। श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्रचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedvoice@dhrcnepal.org.np र dboicedvoice2056@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 014911 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेल, लोकनाथ दालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।